न राती भन्नु त तपाईको कसन छ कि छैन अनि तपाई सिंगर मोडल सङ कम्पोजर हुनुहुन्छ तपाईसँग यति धेरै मल्टी ट्यालेन्टहरु छ न राती भन्नु न तपाईको कसन छ कि छैन म जस्तो केटी देख्दाखेरि कस्तो खालको गीत गाउनु मन लाग्छ त चिसो चिसो छ मौसम न्यानो माया देउना चिसो चिसो छ मौसम न्यानो माया देउना एक्लो एक्लो भयो माना एक्लो एक्लो भयो माना जुनी जुनी साथ देउना चिसो चिसो छ मौसम Namaste, this is Sapna Rai. Welcome to Solti TV. Today we are singing Nepal's first Limbuwan Idol, Kanchan Thalang. Also, welcome to my show. Thank you so much. Ani sabai janalai namaste. Pani bhanna chahanchu. Sanjay huनुहुन्छ? Hazur sanjay छु अहिले. अनि आजकल के अवस्था हुन्छ त? म अहिले एक दुईवटा म्युजिक भिडियो हैन विशेष गरी मैले थाथलो मुभीपछि एउटा आफ्नो ग्याप पनि थियो त्यो कारणले एउटा चिसो चिसो छ मौसम भन्ने गीत चाहिँ मैले अगाडि दर्शकमा ल्याइसकेको छु युट्युबमा सर्च गरेर हेर्नु नि मिल्छ र अहिले एउटा पूर्वेली गीत बिबी लिम्बुद्वारा गाइएको हैन जित लिम्बुको शब्द संगीतमा त्यो गीतको सुटिङको लागि आएको प्लस मेरो एउटा बिर्सिदिने निर्मयी भन्ने गीत चाहिँ जुन कृष्ण थामदेन जीले लेख्नु भएको हाम्रो यो मेरो चाहिँ सेकेन्ड सोलो एल्बमको गीतको छायाङ्कनको लागि सुटिङको लागि म पूर्व यहाँ धरान आसपासको ठाउँमा सुटिङ गर्नको लागि आएको अनि थाथलो मुभीको कमेन्ट्स कस्तो पाउनु भयो त सबैतिर त चलिसकेको छैन यो मुभी हैन तर हङकङमा नोभेम्बर 2018 मै त्यहाँ याओमा ताई कम्युनिटी हल जोर्डनमा हामीले सो गर्यौं हैन त्यहाँ हामीले सोचेको भन्दा राम्रो हैन दर्शक उपस्थिति भइदिनु भयो प्रोड्युसर हाम्रो किशोर पण्डक दाई अनि सीता कुमारी तुम्बाको भाउजू उहाँ हङकङकै जस वही बस्नुहुन्छ हैन त्यो कारणले पनि त्यहाँको एकदम सपोर्ट भयो म पनि नेपालबाट त्यहाँ गएको थिएँ विशेष शोमा त्यहाँ पनि राम्रै भयो दर्शकले एक प्रकारले रुचाइदिनु भयो फुल मुभीलाई पुरा हेरिदिनु भयो अनि काठमाडौँमा हामीले जनवरी 12 भनौं न जनवरी 12 यो चाहिँ 2019 भर्खर अप्रिल भयो जनवरी 12 मा चाहिँ राइजिङ मलको हैन क्यूएस हलमा हामीले सो गरेको थियौं त्यहाँ पनि सिट एकदम भरियो जस दर्शक प्रतिक्रिया राम्रै आयो एउटा सकारात्मक प्रतिक्रिया आयो त्यो कारणले अनि त्यसपछि तेर्थुममा म्याङलुङ अनि प्लस जिरखिम्ती र मोराहाङमा डबल सो भयो हैन अनि पाँचथर फेरिमा पनि एकचोटी सोको लागि गएको थियौं दुईचोटी भयो त्यो कारणले समग्रमा मुभीले हामीले सोचेको भन्दा चाहिँ केही राम्रो रेस्पोन्स पाएको कि जस्तो मैले फिल गरे। अब यो फिल्म कुन कुन ठाउँमा सो गर्दा हुन्छ र? यो फिल्म हाम्रो विशेष गरी नेपालकै हैन पूर्वको धेरै ठाउँ सो गर्ने रहन्छ, विशेष गरी ताप्लेजुङमा र धरानमा चाहिँ अब मेरो अझ स्ट्रगल फेज र त्यसैगरी झापा सम्भव भएसम्म झापा मोरङ यो सुनसरी अनि ताप्लेजुङमा चाहिँ विशेष सो गर्ने एक प्रकारले रहन्छ। त्यसपछि अन्य अन्तर्राष्ट्रिय विदेशमा पनि सो गर्ने कुराहरू चाहिँ भइरहेछ। ए अनि अल नेपाल रिलिज चाहिँ कहिले हुँदैछ नि? यो मुभी स्पेशल हैन, हामीले इन्टरनेसनल फेस्टिभलकै लागि टार्गेट हो। केही ठाउँमा च्यारिटी सो गर्नै पर्ने स्थिति भएकोले त्यो हाम्रो स्पेशल सोहरू भएको हो, तर हाम्रो टार्गेट चाहिँ इन्टरनेसनल फेस्टिभल भएको कारणले हामीले सबैभन्दा पहिले इन्टरनेसनल फेस्टिभलमा लाने हैन त्यो अन्तर्राष्ट्रिय अवार्डहरू हुन्छ नि, त्यसपछि हामीले अल नेपाल पनि तयारी गरिरहेछौँ। अनि त्यसपछिको अडियन्स एउटा डिमान्ड अनुसार चाहिँ हामी अल नेपाल लाने यस मुभीको प्रोडक्सन टिमले मलाई पनि त्यही जानकारी दिनुभएको छ। मेन अथोराइज उहाँहरू नै हो, मैले यो भन्दा उचित हुन्छ होला। अनि तपाईँको म्युजिक करियर चाहिँ कस्तो हुँदैछ नि? म्युजिक करियरलाई मैले अघिल्लो मेरो कुराकानीमा नि भनेको छु हैन, मुभीको सो गर्नु जाँदा मैले हङकङमा मुभी सो गर्नु जाँदाखेरि मेरो एकल सो पनि मैले गरेर आएँ। मैले यो मुभीलाई र साथसाथै मेरो म्युजिक करियर लाई पनि सँगै नै लाने भनेर मैले भनेको पनि थिएँ र त्यसरी लगिरहेको छु। अब अघि पनि भने म्युजिक भिडियोको सुटिङको लागि यहाँ पूर्व आएको म धरान हैन, यसरी गरिरहेछ, रेकर्डहरू भइरहेछ, नयाँ कम्पोजहरू पनि गरिरहेछ, यसरी अघि बढाइरहेछ। अनि लाइफ करियर बारे चाहिँ के सोच्नु भइरहेको छ नि? लाइफ करियर भनेको त मेरो यही हो एउटा हैन, अब गीत सङ्गीत अनि मुभी गरिरहेको छु। अब यो कुराहरूलाई पनि त एक प्रकारले सेटलमेन्ट त गर्नु पर्यो हैन, ठिकै छ हिँड्दै जाँदा अब अघि बढ्दै जाँदा लाइफ करियर पनि त्यसको पनि सही समय आउँछ होला, सही समयलाई कुरिरहेको छु। अहिलेलाई चाहिँ यति भन्न चाहन्छु। तपाईँको गीतहरू त यस्तो कल्चरल लभ बेसमा हुन्छ, कति लभमा त पर्नु भएको छैन? यो अब गीत चाहिँ कतिपय हामीले अरूले लेखेको गाउनुपर्छ हैन, डेफिनेटली कल्चरसँग निकट छौँ। अब लभ बेसिस भन्नाले अब त्यस्तो एउटा केटाले केटीले गर्ने लभ मात्र सब थोक होइन हैन, साथीभाइले एकअर्कामा गर्ने पनि लभ हो। अब कुन लभको कुरा गर्नु हो, एनिवे त्यो माया प्रेमको कुरा त मान्छेको जीवनमा आउँछ नै जस्तो लाग्छ, त्यो कुराले टच गर्छ। सायद मेरो अन्य खालको गीतहरू पनि छ तर त्यो गीतहरूले छुएको हुनाले चाहिँ अलिक त्यस्तो बढी देखेको होला, नत्र मैले सबै खालको गीतहरू गाउने कोसिस गरेको छु, कल्चरल अनि फोक म्युजिकहरू हैन, फिल्मी टाइपको, रोमान्टिक हर किसिमको छ। अहिले स्लो पप पनि ट्राई गरिरहेको छु, त्यस्तै हो। अब अलिकति त्यो भएर फोकस थोरै भएको हुनसक्छ। अनि नराति भन्नु त तपाईँको क्वेसन छ कि छैन? यो क्वेसन त धेरै आउँछ हैन, हुनुबित्तिकै म तपाईँहरू माझ ल्याएर देखाउँछु, यति भन्न चाहन्छु म। अनि तपाईँ सिङ्गर, मोडल, सङ कम्पोजर हुनुहुन्छ, तपाईँसँग यति धेरै मल्टी ट्यालेन्टहरू छ, ल दाजु भन्नु न तपाईँको गर्नु छ कि छैन? थ्याङ्क यू सो मच हैन, त्यस्तो मल्टी ट्यालेन्ट नै त भन्न चाहन्न तर मलाई मन लागेको कुरा गर्छु हैन, गीत पनि लेख्छु कहिलेकाहीँ अनि म्युजिक भिडियोतिर पनि साथीहरूले अब डाइरेक्टर हुनुहुन्छ साथीहरू कहिलेकाहीँ काम गर्नुपर्छ भन्दा गरेको हो। अब हाम्रो देशमा चाहिँ अलिकति त्यो चाहिँ कम छ, एउटा सिङ्गरले अलिक खेल्नु हुँदैन कि भन्ने टाइप पनि कता कता छ हैन, तर हलिउडतिर हेर्ने हो भने हैन कोरियन सिङ्गरहरूले प्रायः आफै गाएर आफै खेलेको हुन्छ, आफै गीत पनि लेखेको हुन्छ। त्यो कारणले मैले पनि एक दुईवटा काम यसरी गरेको हो। अब मैले यस यता क्यारियरमै फोकस गर्नाले त्यो अहिले गर्लफ्रेन्ड बनाउने डुल्ने घुम्ने चाहिँ ठिक छ, टाइम आउला भनेर त्यतातिर चाहिँ मैले अहिले त्यस्तो मन गरेको छुइनँ हैन। अहिलेको लागि चाहिँ मेरो सबथोक म्युजिक हो यो क्यारियर हो यही लाइन हो यसरी अहिलेको दिनचर्या चाहिँ यसरी बितिरहेछ भन्न चाहन्छु। अनि तपाईलाई म जस्तो केटी देख्दाखेरि कस्तो कस्तो खालको गीत गाउन मन लाग्छ त? प्यारी मेरी बहिनी भन्ने टाइपको गीत गाउँछ त्यस्तो टाइपको गीत फुर्छ जस्तो लाग्यो किनभने यति इनोसेन्ट हैन कस्तो एउटा मायालु पाराले बोल्ने अनि मलाई कस्तो दाई दाई बनाउन लायकको टाइपको कुरा हाम्रो सोधाइ भइरहेछ जस्तो लाग्छ। त्यो कारणले प्यारी मेरो बहिनी भन्ने टाइपको गीत गाउँछु होला सायद। अनि हाम्रो दर्शकलाई एउटा मिठो गीत सुनाइदिनु न त। हुन्छ मैले भर्खरै हैन 2-3 विक्स मात्र हुँदैछ मेरो आफ्नै युट्युब च्यानलबाट चाहिँ एउटा मैले आफै लेखेको छु कम्पोज गरेको छु सोना पालुङ्गाको स्टार हुनुहुन्छ अनि प्रकाश लिम्बूको डाइरेक्सनमा हैन खगेन्द्र पण्डाको एडिटिङ अनि बिबी लिम्बूको क्यामेरा पर्सु थलङको पोस्टर डिजाइनिङ र क्यामेरा उहाँले पनि चलाउनु भएको छ। त्यो भिडियो गरेर चाहिँ मैले दर्शक माझ लिएको छु यो च्यानलबाट म हेरिदिनु भने अनुरोध गर्दै दर्शकलाई एक लाइन सुनाउँछु है त। चिसो चिसो छ मौसम न्यानो माया देउना चिसो चिसो छ मौसम न्यानो माया देउना एक्लो एक्लो भयो माना एक्लो एक्लो भयो माना जुनी जुनी साथ देउना चिसो चिसो छ मौसम। थ्याङ्क यू। अनि अन्तिममा मेरो दर्शकलाई के भन्न चाहनुहुन्छ त? धेरै कुरा भन्ने मन थियो हैन सोल्टी टिभी विशेष गरी नवीनजी गुरुङ सोल्टी उहाँको फेमस नाम हैन चर्चित उहाँले यो अवसर दिनुभयो है उहाँलाई पनि धन्यवाद। अनि यहाँ हाम्रो राज दाई शिवानी दिदी हैन अनि सपनाजी र त्यसै गरी सम्पूर्ण टिमलाई धन्यवाद दिन्छु र हाम्रो कुराकानी हेरेर बस्दिनु भयो। धेरै कुरा भन्ने मन थियो तर यो मौसममा एकैचोटि फेरबदल हो हैन चिसो मौसमको गीत गाउनु बित्तिकै यहाँ हावाहुरी पानी पर्न थाल्यो एकदम गर्मी थियो हैन त्यो कारणले अब धेरै हामीले बोल्न पाउँदैनौँ होला किनभने यो हावाहुरी चल्न थालिसक्यो खतरा पनि हुनसक्छ हैन त्यो कारणले हाम्रो कुराकानी हेरिदिनु भयो। थ्याङ्क यू सो मच। अनि हाम्रो सोल्टी टिभीलाई पनि सब्सक्राइब गरिदिनु होला उहाँको प्रयास छ उहाँ आफैमा निर्देशक निर्माता हुनुहुन्छ भुपु लाउरे उहाँले बनाउनु भएको छ हैन राम्रो सिङ्गर एक्टर पनि हुनुहुन्छ उहाँलाई पनि सपोर्ट गरिदिनु होला र मेरो कुराहरू धेरै कुराहरू छ अब फेरि आगामी दिनमा पनि भनौँला यो एकदम एक्सक्लुसिभ टाइपको भइसक्यो हैन हाम्रो एउटा मौसम नै परिवर्तन भयो अब आवाज पनि यो पानी पर्न थाल्यो धेरै नसुनल कतिपय छुटेको कुरा फेरि आउने दिनमा भन्नै छु भन्दै अहिलेलाई म थ्याङ्क यू सो मच भन्न चाहन्छु। थ्याङ्क यू हेर्नुसम्म हेर्नु भएकोमा धन्यवाद हेर्नुसम्म हेर्नु भएकोमा हामीलाई धन्यवाद। अनि डन हजुर हामीलाई हेर्नु भएकोमा ए यति बेलासम्म हामीलाई हेर्नु भएकोलाई आवानै आयो भनेको तपाईँले भन्नु हैन तपाईँले भन्नु तपाईँले गीत गाउँदा गाउँदा हावा नै साक्षीको आयो त के हो यस्तो यो त गीतको पावर जस्तै भएन Hello, Namaste. This is Sapna Rai. Welcome to Solti TV. Aaj hamiसँग Nepal ke number 1